10 मिनट यसपछि माननीय युवराज शर्मा। सम्माननीय अध्यक्ष ज्यू, आज धार्मिक नाममा जुन एउटा धार्मिक सहिष्णुता हो त्यसमा खलल पुग्ने खालका गतिविधिहरू सञ्चालन भइरहेका छन्। वास्तवमा बहुजात बहुधर्म बहुसंस्कृति हाम्रो नेपालीहरूको जे पहिचान छ त्यो हाम्रो गर्व हो, अभिशाप होइन। जातीय सद्भावमा खलल पुग्ने गरी जे गतिविधिहरू सञ्चालन भइरहेका छन् त्यो अत्यन्तै दुःखद छ। आज कोशीमा पहिचानका नाममा जातीय सद्भावमा खलल पुग्ने खालका गतिविधिहरू भइरहेका छन्, त्यसलाई उक्साउने काम गठबन्धनबाटै भइरहेको छ। त्यसलाई नियन्त्रण गर्न भन्दा जातीय सद्भाव कायम गर्न भन्दा त्यसलाई उक्साउने र अराजकतातिर लैजाने खालको परिस्थितिहरू आज गठबन्धनबाट सरकारबाट नै त्यस्ता खालका गतिविधिहरू भइरहेका छन्। त्यसैले म सचेत गराउन चाहन्छु मिलेर बसेका नेपालीहरूलाई जात जातका नाममा लडाइँ गराएर यो देशलाई रुवान्डा बनाउन हामी चाहँदैनौँ। त्यसैले त्यसतर्फ सरकारको ध्यान जाओस्। वास्तवमा कोशी प्रदेशमा अहिले चर्चामा छ कोशी प्रदेश। अनौठो लाग्छ गठबन्धन किन बन्यो, संविधान बचाउनका निम्ति बनाएको, यो संविधान जोगाउनका निम्ति बनाएको भनेर दाबी गर्नेहरू धन्य छ गठबन्धन। सर्वोच्च अदालतले आज मुख्यमन्त्री नियुक्ति गर्ने सन्दर्भमा, विश्वासको मत लिने सन्दर्भमा, संविधान मिस्ने काम भयो भनेर एकपटक फैसला गरिसकेपछि फेरि पनि त्यही काम दोहोऱ्याउने कुरा कसले गर्यो, त्यो निर्देशन कसले दियो? त्यसैले संविधान बचाउनका निम्ति भनेर जे भनिएको छ त्यो मिथ्या साबित भएको छ। संविधानको दिन प्रतिदिन संविधानलाई कुलाई चाहिँ एउटा हत्या गर्ने काम भइरहेको छ। र यो सरकार सुशासन दिने भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा गर्छ। सुशासनका निम्ति धेरै भाषणहरू सुनियो, भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा का कुरा गरेको भाषण धेरै सुनियो, तर व्यवहार हेर्दा त्यस्तो पाउन सकिएन। आफ्ना हातमा सुनका डल्ला फलाउने, आरोप जति विपक्षीलाई आरोप लगाउने, प्रतिपक्षलाई आरोप लगाउने, जसलाई जोगाउँदाखेरि आफ्नो कुर्सी बच्छ, गठबन्धनका नेताहरूलाई जोगाउने अनि सामान्य मान्छेहरूलाई फसाउने, त्यसैले स्टन्टबाजीमा रमाउने यो सरकारको अहिलेको गतिविधि अनि सुशासन कायम गर्छु भनेर गरेको भाषण जनताले पत्याउँछन्? जनताले पत्याउँदैनन्, पत्याएका पनि छैनन्। आज प्रतिपक्षले जे आवाज जे माग गर्यो, प्रमुख प्रतिपक्षले जे माग गयो, यो देशमा जति तस्करीहरू भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, त्यसलाई सधैँको निम्ति अन्त्य गर्नुपर्छ, त्यसका निम्ति उच्च स्तरीय छानबिन समितिको आवश्यकता छ भनेर सदनमा जसरी आवाज उठायो र आज उच्च स्तरीय छानबिन समिति गठन गर्ने जुन सहमति भएको छ त्यो स्वागत योग्य छ। यही कुरा अलि पहिला किन नगरिएको, अलि पहिल्यै गर्न पर्थ्यो, एक महिना अगाडि गर्न पर्थ्यो सहमति, तर गरिएन। तर मलाई विश्वास छ यो उच्च स्तरीय छानबिन समितिले जस्ताको तस्तै रिपोर्ट पेश गर्नेछ, सत्य तथ्य जस्ताको तस्तै बाहिर ल्याउनेछ र यो देशलाई सधैँको निम्ति भ्रष्टाचार मुक्त देश
तस्करी को अखड़ा बन्न बाट मुक्त देश बनाउन का निम्ति त्यो उच्च स्तरीय छानबिन समितिले योगदान गर्नेछ। म शुभकामना पनि दिन चाहन्छु र म भन्न चाहन्छु जब प्रतिपक्षले यो देशमा सुशासन कायम गर्नका निम्ति आवाज उठाउँछ त्यतिबेला उल्टै प्रतिपक्षमाथि अनेक खालका मिथ्या आरोपहरू काल्पनिक आरोपहरू लगाइन्छ। अहिले पनि त्यस्ता खालका आरोपहरू कहाँ भेट्टाउन सकिन्छ? प्रतिपक्षका कमजोरीहरू कहाँ भेट्टाउन सकिन्छ? अझ प्रतिपक्षको पनि नेता, प्रमुख प्रतिपक्षको नेता केपी ओलीका कमजोरीहरू कहाँ छन्? कहाँ कसरी भेट्टाउन सकिन्छ भनेर खोज्दै हिँड्छ। म अनुरोध गर्न चाहन्छु सरकारलाई, सबभन्दा पहिला छानबिन प्रतिपक्षलाई जे जे विषय उठाएर आरोप लगाइएको छ सबभन्दा पहिला छानबिन गरियोस्। अब मेरो जवाब कसैले दिनु पर्दैन, जवाब छानबिन गरेर दिनुहोस्, दोषी किटान गरेर दिनुहोस्, दोषी किटान गरेर कारबाही गरेर देखाउनुहोस्। म आज जति विषयमा प्रतिपक्षलाई आरोप लगाइएको छ म एक एक भन्न चाहन्छु, सबैले सुन्ने गरी भन्न चाहन्छु। आज एउटा आरोप लगाइएको छ ओलीको विषयमा, भ्रष्टाचार गरे केपी ओली नेतृत्वको सरकार हुँदा भ्रष्टाचार भयो, स्वास्थ्य सामग्री ल्याउँदा भ्रष्टाचार भयो, कमिसन खाइयो भनेर जे भनिएको छ म भन्न चाहन्छु। ओलीको विषयमा के हो सबै जनतालाई यसको सत्य वास्तविकता के हो भन्ने कुरा, सत्य कुरा के हो भनेर भन्ने कुरा म भन्न चाहन्छु। जति बेला कोभिडले आक्रान्त थियो विश्व त्यति बेला स्वास्थ्य सामग्रीको अभाव भइराख्दाखेरि कसले ल्याउँछ स्वास्थ्य सामग्री भनेर पोसाकको समेत त्यतिखेर स्वास्थ्य कर्मीले लगाउने पोसाकको अत्यन्तै आवश्यकता हुँदा कसले ल्याउँछ भन्दै गर्दा विश्वव्यापी चाहिँ एउटा स्वास्थ्य सामग्रीको एउटा नेटवर्क भएको कम्पनी ओमनी कम्पनी, नेपालका प्रतिनिधिहरू ओमनी कम्पनीका नेपालका प्रतिनिधिहरूले हामी ल्याउँछौँ भने, हामी ल्याउँछौँ भनेर भनिसकेपछि सरकारले त्यतिखेर एयर रुट पनि बन्द भइरहेको बेलामा नेपाल एयरलाइनबाट पठायो र स्वास्थ्य सामग्री ल्याउन, अनि जब चिनमा गयो चिनले उत्पादन गरेको थियो भन्ने कुरा सुने पछाडि पठायो, जब चिनमा गइसके पछाडि नेपालले अर्डर गरेको सामग्री अमेरिकाले लिएर गइसके पछाडि त्यहाँ केही महँगोमा त्यो स्वास्थ्य सामग्री ओमनीले ल्यायो, जब सम्झौताका शर्त अनुसार थिएनन् भन्ने कुरा थाहा पाइसकेपछि त्यतिखेर सरकारले धरौटी जफत गर्ने काम गर्यो। धरौटी जफत गर्ने काम कसले गर्यो? कुन सरकारले गर्यो? केपी ओली नेतृत्वको सरकारले गर्यो। भुक्तानी दिने कुरा त छोडिदिउँ, धरौटी समेत जफत गर्यो, अनि त्यही ओमनीलाई पटक पटक ओमनी यति ललित के अरे चाहिँ नि भुटानी शरणार्थी वाइड बडी आदि इत्यादि भनेर जसरी प्रतिपक्षलाई भनिएको छ म भन्न चाहन्छु, वाइड बडी के हो? वाइड बडी खरिद गर्ने सरकार को हो? त्यसको सम्झौता गर्ने सरकार को थियो? काङ्ग्रेस र माओवादीको सरकार थियो कि थिएन? वाइड बडी विमान खरिद गर्ने सन्दर्भमा सम्झौता कसले गर्यो? सम्झौता यदि केही गडबडी भएको थियो भने त्यतिखेर सम्झौता गर्नेले गडबडी गरेको थियो होला नि। अनि अन्तिम किस्ता रकम त्यतिखेरका तत्कालीन मन्त्री रविन्द्र अधिकारीले अन्तिम किस्ता मलाई लाग्छ 10-15% मात्रै बाँकी थियो होला, त्यो अन्तिम किस्ता पठाउँदा आज वाइड बडी पनि एमाले भ्रष्टाचार गरेको हो भनेर जसरी आरोपित गरिएको छ, त्यसैले म फेरि पनि भन्न चाहन्छु यो विषयमा छानबिन गरौँ, छानबिन सबभन्दा पहिला छानबिन गरियोस्। आज एमालेलाई लगाएका आरोपहरूमा सबभन्दा पहिला छानबिन गरियोस् म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। नेपाली जनताले सबै वास्तविकता थाहा पाउन् म यो कुरा सरकार समक्ष राख्न चाहन्छु। त्यस्तै गरेर आज गिरिबन्धु टी स्टेटको बारेमा कुरा उठाइएको छ, जब सरकारले आफ्ना कर्तूतहरू लुकाउन आफ्ना मान्छेहरूको जब कुरा आयो प्रमाणसहित तथ्यहरूसहित जब आयो अनि यस्ता कुरा ल्याउँछ, के हो गिरिबन्धु टी स्टेट? भूमि सम्बन्धी 8 संशोधन ऐनमा कहाँ लेखेको छ गिरिबन्धु टी स्टेट? अनि केही उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा, केही चाहिँ कृषि क्षेत्रलाई व्यवसायीकरण गर्न विस्तार गर्ने सम्बन्धमा, केही स्वास्थ्य संस्थाहरूको विषयमा केही कुरा सोच्नुपर्छ कि भनेर कानुन निर्माण गरेको कुरा
अनि गिरीबन्धु टी स्टेटलाई भनेर जे भनिएको छ त्यहाँ जे कुरा गरिएको छ त्यसो भए के त्यो कानून बनाउने माननीय जीवहरू सबै भ्रष्टाचारका मतिहारहरू हुन्छ त्यो कानून पास गर्ने सबै सांसदहरू भ्रष्टाचारका मतिहारहरू हो त्यसैले म एक एक छानबिन गरियोस् भनेर भन्न चाहन्छु यतिको बारेमा पनि धेरै कुरा भन्न परेन यतिले जुन ट्रस्टको जग्गा भाडामा लिएको छ एउटा कालीमाटीमा लिएको छ दरबार मार्गमा लिएको छ गोकर्ण रिसोर्ट यो विषयमा एमाले कमिसन खायो भ्रष्टाचार गर्यो भन्नेलाई कालीमाटीको जग्गा एग्रिमेन्ट गर्ने सरकार को थियो त्यस्तै दरबार मार्गमा एग्रिमेन्ट गर्ने सरकार को थियो यतिमा के अरे गोकर्ण रिसोर्टको त्यही नवीकरण गरेको होइन र नवीकरण के अरे चाहिँ लिज नवीकरण गरेको होइन र ट्रस्टको नेपाल ट्रस्टको ऐन बमोजिम नवीकरण गरेको विषयलाई यति धेरै जुन उछालिएको छ नक्कली भुटानी शरणार्थीमा पनि